नमस्ते, यहाँलाई जनता मिडियामा स्वागत छ। म नन्दकृष्ण थापा। आज हामीसँग वडा कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 वडा सदस्य रुमती भण्डारी सापकोटा हुनुहुन्छ। यहाँलाई स्वागत छ जनता मिडियामा। धन्यवाद। यहाँको अब नयाँ कार्यकाल छ होइन? तपाईँको नयाँ कार्यकाल गर्दै गर्दा अहिले निर्वाचित भएको लगभग 1.5 वर्ष भइहाल्यो। तपाईँले 1.5 वर्षमा के अनुभव लिनुभयो त? वडा सदस्य हुँदै गर्दा खुल्ला महिला वडा सदस्य हुनुहुन्छ होइन, के अनुभव लिनुभयो, के काम गर्नुभयो होइन, तपाईँको भूमिका के रह्यो? हजुर, धन्यवाद यहाँलाई। हामीले जुन बेलामा निर्वाचित भएर आयौँ होइन, त्यसमा म महिला सदस्यको रूपमा निर्वाचित भएको थिएँ, यहीँ जनताहरूले जिताउनु भयो। त्यसमा चाहिँ हरेक क्षेत्रमा महिलाहरूको हकितको लागि होइन, महिलाहरूको अब सेवाको लागि नै हामीले काम गरेका हुन्छौँ। अब जस्तो लक्षित वर्गका कार्यक्रमहरू महिलाहरूमै आएर ठोकिन्छन्, अनि उद्यमशीलताका कार्यक्रमहरू गर्नुपर्छ महिलाहरूमै ठोकिन्छन्, त्यसमा लिएर चाहिँ हामीले धेरै काम गरेका छौँ अहिलेसम्म। अनि तपाईँले वडा स्थानीय सरकार होइन, एउटा सरकार जस्तै हो, स्थानीय सरकारमा तपाईँले वडासँग महिला भएर महिलाहरूको समन्वय होइन, वडासँग समन्वय गर्नेदेखि लिएर कुनै अब त्यस्तो कानुनका कुराहरू होइन, कुनै त्यस्तो झै झगडाहरू आयो भने कसरी समन्वय गर्नुभएको छ, कसरी सम्हाल्नु भएको छ होइन, महिलाको तर्फबाट के भूमिका खेल्नु भएको छ? त्यस्तो चाहिँ धेरै आउँछन् यहाँ। अब हरेक अब अहिलेको परिस्थिति नै त्यस्तै हो कि अब विभिन्न सामाजिक सञ्जालहरूले गर्दाखेरि पनि हो कि यस्ता केसहरू आइरहेका छन्। त्यसमा चाहिँ हामीले पहिला वस्तुगत स्थल त्यहाँ अब निरीक्षण गरेर कस्तो छ के छ होइन, उहाँहरूको आफ्नो भावनाहरू बुझेर दुवैजनाको, त्यसलाई चाहिँ हामीले एउटा मेलमिलापको तर्फबाट होइन कसरी गर्न सकिन्छ, त्यसमा चाहिँ हामीले गर्नुपर्ने भूमिका महिलाहरूको लागि होस् या पुरुषहरूको लागि नै आफूसँग आएर ठोकिएका केसहरू चाहिँ मिलाएको छौँ। तपाईँ निर्वाचित भएर आइसकेपछि तपाईँ त वडामा आइसकेपछि तपाईँको खास काम चाहिँ के रहेछ, तपाईँहरूले गर्नुपर्ने काम चाहिँ के गर्नु भएको छ त आजसम्म काम? हामीले यस्तो हुँदो रहेछ, खासै भन्नुपर्दा त अब वडा अध्यक्षमै गएर ठोकिन्छ सबै कुराहरू होइन। अब महिला सदस्य होस् या वडा सदस्य जो कोहीले पनि अब जस्तो विभिन्न बजारहरूमा अनुगमन गर्न जानु पर्यो होइन, अनि त्यसपछि हामीले अब जनताबाट आएका कुराहरू त्यसमा चाहिँ ल्याएर कसरी समन्वय गर्ने, कसरी समन्वयकारी भूमिकामा हामीले तिनी उहाँहरूको निर्वाह गर्ने, जस्तो विकास निर्माणकै कामहरूमा पनि स्थलगत अनुगमनहरू गर्नुपर्ने, अनि तपाईँको विभिन्न कुराहरूमा पनि त्यहाँ गएर चाहिँ अब ठाउँ ठाउँमा कहाँ के समस्याहरू भइरहेको छ त्यहाँ चाहिँ हामी उपस्थित हुनुपर्ने, ती विभिन्न कारणहरू कुराहरू चाहिँ यही वडा सदस्यहरूसँगै ठोकिन्छन्। अनि त्यस मार्फतबाट चाहिँ बल्ल वडामा आएर चाहिँ हामीले त्यसमा एउटा वडा अब समिति परिवारै छ, त्यो समितिले बसेर चाहिँ त्यसको समन्वय गर्छ। त्यसो भए तपाईँसँग वडा नम्बर 6 भित्र रहेका होइन, यो वडा समग्र रूपमा शिक्षा स्वास्थ्य होइन सडक यातायात सम्पूर्ण कुराहरू तपाईँलाई जानकार छ लगभग छ एकदम। त्यसो भए तपाईँको वडाभित्रको होइन स्वास्थ्य र शिक्षामा कस्तो सुधारात्मक छ कि छैन होइन, कस्तो छ प्रभावकारी छ कि छैन, कस्तो छ, तपाईँलाई के लागिरहेको छ? अब सुधार त भइरहेकै छ, जस्तो हाम्रो वडामा अब संस्थागत विद्यालयहरू पनि 9 वडा छन् होइन, अब त्यस्तै सामुदायिक विद्यालय एउटा छ, त्यसमा पनि हाम्रो अब पहिला भन्दा त धेरै सुधारहरू भइराखेको छ। अब बढी रकम तिर्नुपर्ने अब सामुदायिक विद्यालयमा भन्दा संस्थागत विद्यालयमा भनेर अब कम पैसा तिर्न नसक्नेहरू सामुदायिक विद्यालयमा जानुहुन्छ, र शिक्षाको गुणस्तरलाई कसरी स्तर उन्नति गर्न सकिन्छ, म एउटा कार्यपालिका सदस्य पनि हो, त्यसमा चाहिँ हामीले नगरपालिकाकै तर्फबाट त्यसलाई कसरी सहजीकरण गर्न सकिन्छ भन्ने कुराहरू पनि हाम्रो छलफल अगाडि बढाएर त्यसको भूमिका गरिराखेका छौँ। तपाईँले अब कार्यपालिका सदस्य बताउनु भयो होइन, कार्यपालिकाको जुनसुकै मिटिङमा पनि कसैले प्रस्ताव राख्नुहुन्छ, आजसम्म तपाईँले कुनै प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ आजसम्म? छ एकदम। के प्रस्ताव, कस्तो प्रस्तावहरू प्रस्तुत गर्नुभएको छ? जस्तो मैले चाहिँ अब महिलाहरूलाई कसरी उद्यमशील बनाउन सकिन्छ, महिलाहरूको लागि चाहिँ हामीले स्वरोजगार बनाउनको लागि उद्यमशीलतामा जोड दिएको छु, अनि त्यसमा चाहिँ हामीले जस्तो मेडपा अन्तर्गत कार्यक्रमहरू गरेर जस्तो हाम्रो यो कागेश्वरी मनोहरामा चाहिँ डल बनाउने, क्रिस्टल पोतेमाला बनाउने, जुत्ता चप्पल बनाउने, अनि दुना टपरीहरू बनाउने, अनि त्यसपछि फेब्रिक ब्यागहरू बनाउने, यी विभिन्न कार्यक्रमहरू गरेर चाहिँ दिदीबहिनीहरूको स्तर उन्नतिको लागि उहाँहरू आफै त्यो हामीले सिप दिएर हाम्रो नगरपालिकाबाट त्यसलाई बजेट छुट्याएर कार्यान्वयन गरेर चाहिँ हामीले तालिम दिएर अहिले उहाँहरू आफू व्यवसायी बन्नुभएको छ, त्यो पनि एउटा उपलब्धि नै हो जस्तो लाग्छ। तपाईँले प्राइभेट शिक्षा र होइन अब सामुदायिक शिक्षाको कुरा गर्नुभयो, तपाईँहरूले आफ्नो घरको बालबच्चाहरूलाई केमा पढाउनुहुन्छ, सामुदायिकमा कि प्राइभेटमा?
अब हामीले त प्राइभेटमै पढाएका छौँ होइन, अब जस्तो अब पहिलादेखि नै स्कुलमा त्यही हाल्यो, हालिसकेपछि अब सामुदायिकमा हालौँ भन्दाखेरि पनि बच्चाहरूको उहाँहरूको इन्ट्रेस्ट पनि हुँदो रहेछ। प्राइभेटमा हाल्नुको मतलब तपाईँको सामुदायिक शिक्षा, सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा छैन भन्ने विश्वास छैन होइन? त्यसो भए होइन, अब त्यो थिएन भने अब गर्छौँ गराउँछौँ भनेर चाहिँ हामी लागेका छौँ कि पहिला थिएन, त्यसलाई हुन सकेन होला, तर अबको दिनमा चाहिँ त्यो सामुदायिक विद्यालयलाई पनि एउटा गुणस्तरमा लानुपर्छ भनेर चाहिँ हामी लागेका छौँ, र पक्कै पनि भोलिका दिनहरूमा चाहिँ हामीले सामुदायिकलाई नै जोड दिन्छौँ। नत्र कस्तो हुन्छ भने तपाईँ अब एउटा सदस्य जस्तो मान्छेले पनि प्राइभेट स्कुलमा बच्चाहरू हालिदियो भने होइन, लगभग अरू जनताहरू प्रायः जसो कसैलाई त सामुदायिक विद्यालयको 200 त्यो रजिस्ट्रेसन फर्म होइन परीक्षा फर्म तिर्ने पैसा नै हुँदैन, उहाँहरूले त प्राइभेटमा हाल्नको त कुरै छैन। तर यदि तपाईँले नै सामुदायिक विद्यालयको शिक्षामा गुणस्तरीय विश्वास छैन भने तपाईँले नै प्राइभेटमा बच्चाहरू हालिदिनुहुन्छ भने अरूले के सिक्छन् होइन, अब जनताले के विश्वास गर्छन्, तपाईँप्रति गर्ने विश्वासमा एउटा खटपट रहन्छ के, अब त्यसको लागि तपाईँ के भन्न चाहनुहुन्छ? एकदम सही हो हजुरले भन्नुभएको कुरा होइन, तर हामीले यस्तो पनि हुँदो रहेछ सर, भर्खर हाल्नु लागेको भए त हामी अब त्यही अनुसारले शिक्षाको हाम्रो गुणस्तर यति हामीले त्यसलाई विकसित गरेका छौँ हामी लान्छौँ भनेर लान्थ्यौँ होला, तर हाम्रो बच्चाहरू लगभग स्कुल लेभलमा अब सकिन लागिसक्यो, त्यसले गर्दाखेरि अब अन्तिम आवरमा आएर म विद्यालयमा फेरि म संस्थागतमा हाल्छु भन्दाखेरि बच्चाहरूको इन्ट्रेस्टमा पनि भर पर्छ, किनभने रेगुलर उहाँहरूले अब पढिसक्नु भएको छ, अब आएर चाहिँ त्यो भएन, तर भोलिका दिनहरूमा चाहिँ हामीले अब शिक्षालाई गुणस्तर बनाउँछौँ, शिक्षालाई चाहिँ अब सामुदायिक विद्यालयहरू पनि एकदम राम्रो शिक्षा गुणस्तर भएपछि हामीले चाहिँ सबैले आग्रह गर्न चाहिँ त्यही चाहन्छौँ, त्यसले गर्दाखेरि जहाँ पढे पनि शिक्षा जस्तो सामुदायिक विद्यालय मा पढ्ने विद्यार्थीहरू पनि डक्टर इन्जिनियर बनेका छन्, अहिले जति पनि सरकारी जागिरहरू खाएको कतिपय भेटिन्छ ती सबै सामुदायिक विद्यालयमै पढेर आउनुभएको छ, उहाँहरूको चाहिँ आउट नलेजहरू पनि बढी हुन्छ कि, त्यसले गर्दाखेरि चाहिँ हामीले शिक्षालाई सामुदायिक हो या संस्थागत एउटै लेभलमा लगेर चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। तपाईँले अब वडा सदस्य भएर काम गर्नुभएको छ 1.5 वर्ष जति तपाईँको कार्यकाल गइसक्यो होइन, तपाईँले यहाँको वडा नम्बर 6 जनतालाई होइन स्थानीय सरकार वडा सरकार छ भनेर केही महसुस गराउनु भयो जस्तो केही विश्वास छ त तपाईँले, केही आभास गरेका छन् जनताले वडा सरकार छ स्थानीय सरकार छ भनेर त्यस्तो कुनै आभास भएको जस्तो तपाईँलाई लाग्छ? अब हामीलाई चाहिँ जति पनि उहाँहरूले समस्या ल्याएर आउनुभएको छ हामीसँग ठोकिएका समस्याहरू हामीले समाधान गरेका छौँ, हामीले सकेका जति अब गर्न नसकिने त हामीले भन्न सक्दैनौँ, तर हामीले गर्न मिल्ने गर्न सक्ने जति चाहिँ हामी सधैँ जनताको साथमा रहन्छौँ, उहाँहरूले बिहान उज्यालो भएदेखि बेलुका नसुतिन्जेलसम्म जुनसुकै चाहे राति नै होस् जुनसुकै बेला पनि उहाँहरूले खोजी गरेको ठाउँमा हामी उपस्थित भएका छौँ, र उहाँहरूलाई चाहिँ हामी छौँ है, तपाईँहरूलाई केही पर्दाखेरि हामीले आएर ठोकिसकेपछि उहाँहरूको समस्या समाधान गर्न मिल्ने जति हामीले गरेका छौँ। हस् अन्तमा तपाईँले यो वडा नम्बर 6 होइन वडा नम्बर 6 वासी जनताहरूलाई यहाँको वासीहरूलाई चुनावमा गरेका बाचाहरू होइन कसरी समाधान गर्नुभएको छ, कसरी पुर्याउनु भएको छ, र अन्तमा तपाईँले यो वडावासीहरूलाई के भन्न चाहनुहुन्छ एकचोटि भन्नु? सर्वप्रथम त म सम्पूर्ण वडावासीहरूलाई धन्यवाद दिन चाहन्छु, मैले चुनावमा उहाँहरूले जिताएर यो ठाउँसम्म पुर्याउनु भयो, र वडा सदस्यको गर्नुपर्ने भूमिकामा म सधैँ उहाँहरूको साथमा रहन्छु, र यदि भोलि हामीले मैले वडा सदस्य भएर गर्न नसकेका कुराहरूमा पनि वडा अध्यक्ष मार्फत होस् या नगरपालिका मार्फत होस् एउटा कार्यपालिकाको हैसियतले गर्नुपर्ने मेरो दायित्व म सधैँ जनताको साथमा रहेर गर्छु भन्न चाहन्छु। हस् त धन्यवाद। हस् नमस्ते।